नमस्कार साथीहरु म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईहरुसँग एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लगेर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। लुम्बिनी विकास बैंक लिमिटेडले विभिन्न पदहरूमा विभिन्न संख्यामा कर्मचारीहरूको लागि जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले ब्याचलर डिग्री पास गर्नुभएको छ भनेपछि सजिलैसँग लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै हामीले यस जब भ्याकेन्सीमा कसरी आफ्नो मोबाइलदेखि अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँ पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिले भिडियोलाई एक लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी हामी हाम्रो सूचनातर्फ लाग्नेछौँ। अब तपाईँले यहाँ लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यस सूचनाको बारेमा सम्पूर्ण कुराहरूको जानकारी दिन गइरहेको छु। लुम्बिनी विकास बैंक लिमिटेडले विभिन्न पदहरूको लागि जब भ्याकेन्सी खुलाएको छ, जस अन्तर्गत हाम्रो पहिलो पद चाहिँ इन्फर्मेसन सेक्युरिटी अफिसर आइएसओ भन्ने रहेको छ। यो चाहिँ हाम्रो अफिसर लेभलको रहेको छ। यसलाई यहाँ सिनियर अफिसर, अफिसर जुनियर अफिसर भनेर भनिएको छ र यसको लागि यहाँ जम्मा जम्मी एकजनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने रिक्वायरमेन्टको कुरा गरौँ। यसको लागि तपाईँले मान्यता प्राप्त युनिभर्सिटी आएर कम्प्युटर साइन्स अथवा स्वसरह विषयमा ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँसँग इन्फर्मेसन सेक्युरिटी प्र्याक्टिसनर अथवा अडिएटरको 2 वर्षको अनुभव हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँसँग इन्फर्मेसन सेक्युरिटी प्र्याक्टिस, त्यस्तै गरी टुल्स र प्रोसिड्युरहरूको राम्रो नलेज हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी तपाईँसँग नेटवर्क वेब एप्लिकेसनको सेक्युरिटी इस्युहरू र आइएसओ इन्टिग्रेसनहरूको राम्रो नलेज हुनुपर्नेछ भनेर लेखिएको छ। यसको साथसाथै तपाईँसँग नेटवर्क सर्भर र सफ्टवेयर एप्लिकेसनको राम्रो नलेज हुनुपर्नेछ। त्यस्तै गरी तपाईँले सिइएच, लिसा र अरू रिलेटेड कोर्सहरू गरेको हुनुपर्नेछ अथवा त्यो सम्बन्धी ट्रेनिङ लगेको हुनुपर्नेछ भनेर लेखिएको छ। र तपाईँले राम्रोसँग अङ्ग्रेजी र नेपाली भाषा लेख्न र बोल्न सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै गरी हाम्रो दोस्रो पोजिसन सिस्टम एडमिनिस्ट्रेटर असिस्टेन्ट लेभल रहेको छ। यसलाई यहाँ सुपरभाइजर अथवा सिनियर असिस्टेन्ट असिस्टेन्ट भनेर भनिएको छ। यसको लागि यहाँ 2 जनाको संख्यामा जब भ्याकेन्सी खुलाइएको छ। अब यसको लागि चाहिने रिक्वायरमेन्टको कुरा गरौँ। यसको लागि तपाईँले आइटी, कम्प्युटर साइन्स अथवा रिलेटेड सब्जेक्टहरूमा मान्यता प्राप्त युनिभर्सिटीबाट ब्याचलर डिग्री पास गरेको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँसँग सिस्टम एडमिनिस्ट्रेसनको 2 वर्षको अनुभव हुनुपर्नेछ भनेर लेखिएको छ। यसको साथसाथै तपाईँसँग माइक्रोसफ्ट सर्भर, हाइपर भी र भिएम वायरको राम्रो नलेज हुनुपर्नेछ भनेर लेखिएको छ। यसको साथसाथै तपाईँसँग प्याच म्यानेजमेन्ट, हार्डनिङ, त्यस्तै गरी इन्क्रिप्सन अनि प्रोक्सीको स्ट्रङ नलेज हुनुपर्नेछ भनेर लेखिएको छ। यसको साथसाथै तपाईँसँग ब्याकअप टुल र भिएम एप्लिकेसनको राम्रो नलेज हुनुपर्नेछ र तपाईँसँग लिनक्स, त्यस्तै गरी नेटवर्कको राम्रो नलेज हुनुपर्नेछ भनेर लेखिएको छ। र यसको साथै तपाईँले इङ्ग्लिसमा बोल्न र लेख्न सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। अब यहाँ अदर जेनरल रिक्वायरमेन्ट फर अल एभव पोजिसन भनेर लेखिएको छ। माथिको दुवै पोजिसनको लागि चाहिने अरू रिक्वायरमेन्टहरू यहाँ लेखिएको छ। सुपरभाइजर, सिनियर असिस्टेन्ट र असिस्टेन्टको लागि तपाईँको उमेर 35 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी सिनियर अफिसर, अफिसर र जुनियर अफिसरको लागि तपाईँको उमेर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै गरी तपाईँहरूले अफ आवरमा काम गर्न सक्ने, त्यस्तै गरी सिफ्टहरूमा काम गर्न सक्ने हुनुपर्नेछ भनेर लेखिएको छ। र तपाईँहरूसँग अनिवार्य रूपमा ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनेर लेखिएको छ। अब म तपाईँहरूलाई यहाँ एप्लाई गर्ने प्रोसेसको बारेमा सिकाउन गइरहेको छु। यदि तपाईँले माथिको क्राइटेरियाहरू पुरा गर्नुभएको छ भनेपछि इन्ट्रेस्टेड क्यान्डिडेटहरूले आफ्नो एप्लिकेसन लेटर, त्यस्तै गरी लेटेस्ट सिभी, पासपोर्ट साइजको फोटोग्राफ, त्यस्तै गरी नागरिकताको फोटोकपी र एजुकेसनल सर्टिफिकेटहरू इमेलद्वारा पठाएर एप्लाई गर्न सक्नुहुनेछ। इमेल चाहिँ तपाईँलाई यहाँ दिइएको छ, vacancy@lumbinivikas.com तपाईँले मेल गरेर सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। र सर्ट लिस्टमा परेका क्यान्डिडेटहरूलाई मात्र फर्दर सिलेक्सन प्रोसेसको लागि बोलाइनेछ भनेर लेखिएको छ। र कुनै पनि एप्लिकेसनलाई एक्सेप्ट गर्ने र रिजेक्ट गर्ने सम्पूर्ण अधिकार यस संस्थामा निहित रहनेछ भनेर लेखिएको छ। र यो एप्लिकेसनको अन्तिम मिति 2078 कार्तिकको 8 गतेसम्म रहेको छ। त्यस्तै गरी अब यहाँ तपाईँले लुम्बिनी विकास बैङ्क लिमिटेड देखेको देख्न सक्नुहुनेछ र यसको ठेगाना र
त्यसैगरी वेबसाइट को लिंक र फोन नम्बर यहाँ राखिएको छ। यो सम्पूर्ण कुराहरु मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिए। अब म तपाईहरुलाई हामीले यस जब भ्याकेन्सीमा कसरी अनलाइन अप्लाई गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरु सिकाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा आफ्नो जीमेल आईडीलाई ओपन गर्नु होला। जीमेल आईडीलाई ओपन गरिसकेपछि अब हामीले यहाँ देखि अनलाइन अप्लाई गर्न पर्ने हुन्छ। अनलाइन अप्लाई गर्नको लागि अब तपाईले यहाँ कम्पोज लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईले ल्यापटप देखि अप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईले यहाँ कम्पोज लेखेको देख्न सक्नुहुनेछ। यदि तपाईले मोबाइल देखि अप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईले मोबाइलको तलपट्टि कम्पोज लेखेको देख्न सक्नुहुनेछ। जस कम्पोजमा क्लिक गर्नु होला। कम्पोजमा क्लिक गरिसकेपछि तपाईको सामु एउटा नयाँ बक्स ओपन भएर आउनेछ। जस अब तपाईले यहाँ टू लेखेको देख्न सक्नुहुनेछ। टूमा तपाईले लुम्बिनी विकास बैंक लिमिटेडको अफिसियल इमेल आईडी राख्न पर्ने हुन्छ। जस तपाईले यहाँ vacancy@lumbinivikasbank.com भनेर राख्नु होला। यो इमेल आईडी मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिने छु। त्यहाँदेखि सजिलैसँग तपाईले यो इमेल आईडी हेर्न सक्नुहुनेछ। अब यहाँ सब्जेक्टमा तपाईले जुन पोस्टको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो पोस्टको बारेमा लेख्नु होला। जस्तै मैले यहाँ एप्लिकेशन फर द पोस्ट अफ इन्फर्मेसन सेक्युरिटी अफिसर भनेर लेखे। अब तपाईहरुले यहाँदेखि आफ्नो डकुमेन्टहरू अट्याच गरेर पठाउनु पर्ने हुन्छ। डकुमेन्टहरू अट्याच गरेर पठाउनको लागि तपाईले यहाँ अट्याच फाइलको अप्सन देख्न सक्नुहुनेछ। जस अट्याच फाइलको अप्सनमा क्लिक गर्नु होला। अट्याच फाइलको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईलाई अघि नै सूचनामा जे जे डकुमेन्टहरू भनिएको थियो त्यो सम्पूर्ण डकुमेन्टहरू अट्याच गर्नु होला। मैले एक्जामपलको लागि यहाँ केही डकुमेन्टहरू अट्याच गरिदिरहेको छु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ हाम्रो डकुमेन्टहरू अट्याच भइरहेको छ। डकुमेन्टहरू यहाँ अपलोड भइसकेपछि जस तपाईले यहाँ सेन्डमा क्लिक गरेर एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ हाम्रो मेसेज सेन्ड भइसकेको छ। त्यसैले तपाईले सक्सेसफुल्ली लुम्बिनी विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा आफ्नो मोबाइल अथवा ल्यापटपदेखि अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। त आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीको बारेमा जानकारी दिएँ र यसको साथसाथै यी विभिन्न पदहरूमा खुलाइएको भ्याकेन्सीमा कसरी एप्लाई गर्न सकिन्छ भनेर पनि सम्पूर्ण कुराहरू सिकाएँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र साथै यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुको साथसाथै साइडमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा आउने दिनहरूमा तपाईँहरूलाई यस्तै यस्तै जब भ्याकेन्सीसँग रिलेटेड भिडियोहरू मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारीहरू अन्य भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।